आइतबार बिहान कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्ने सुरसार भइरहँदा नेविसङ्घका नेता कार्यकर्ता भने केन्द्रीय कार्यालय परिसरमा नाराबाजी गरिरहेका थिए। नेतृत्वकै कारण निर्वाचन हारिए पनि त्यसबारे विधिसम्मत छलफल नगरिएको निष्कर्षमा पुगेका विशेषतः पौडेल पक्षीय कार्यकर्ताले जिद्दी नै होइन विधिले कङ्ग्रेस चलाऊ भन्दै कालो चस्मा लगाएर सभापति शेरबहादुर देवाको विरोध गरे। आक्रोशलाई व्यङ्ग्यमा रूपान्तरण गर्दै नेविसङ्घका कार्यकर्ताले अँध्यारोबाट उज्यालोमा आउन भन्दै सभापति देउवालाई चस्मा समेत उपहार दिने प्रयास गरे, तर गुटरहित लेखिएको चस्मा देउवाले स्वीकार गरेनन्, जसका कारण कार्यकर्ताको आक्रोश थप चुरियो। देउवा पौडेल र सिटौला समूहमा विभाजित कङ्ग्रेसमा पछिल्लो समय निर्वाचन परिणाम आन्तरिक शक्ति सङ्घर्षको कारण बनिरहेको छ। देउवाले अस्त व्यस्त बनाएकै कारण पार्टीले पराजय बेहोर्नु परेको दावी गर्ने एकथरी कार्यकर्ता नेतृत्व परिवर्तनको लबिङ गरिरहेका छन्। तर केन्द्रीय समितिमा स्पष्ट बहुमत रहेका देउवा अरूको कुरा सुन्ने पक्षमा देखिँदैनन्। देउवालाई संसदीय दलको नेतामा पनि रोक्ने प्रयास भइरहँदा केही नेताले नेविसङ्घलाई मोहरा बनाएर देउवा विरुद्ध प्रयोग गरेको आशंका भए पनि नेविसङ्घको मूल नेतृत्व भने पार्टी सुदृढीकरण र शुद्धिकरणका लागि दबाब आवश्यक भइसकेको दावी गर्छन्। सबै ठाउँमा चाहिँ एकलौटी ढङ्गले जुन गरेको विद्रोही विधानबाट यो नेपाली विधान चलेन र नेपाली काङ्ग्रेस पनि विधि विधानबाट चलेको कारण हामीले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका पार्टी सभापतिलाई आजको 3 महिना अगाडि चाहिँ हामीले ज्ञापन पत्र बुझाएको थियौँ र त्यो ज्ञापन पत्र बुझाएको कारण गर्दा केही नबोलाएको पार्टी सभापति नबोलाएको कारण गर्दा हामीले ध्यान आकर्षण गर्न आज आएको र काङ्ग्रेस पनि विधि र विधानबाट चल्नु पर्यो, नेपाली काङ्ग्रेस पनि विधि विधानबाट चल्नु पर्यो। सरकार नेतृत्वको चौथो संस्करणपछि थप आलोचित भएका देउवा विरुद्ध भातृ संगठन नै उत्रिनुले उनका लागि आगामी दिन साँच हुँदैन कि भन्ने एकाथरीको अनुमान छ। तर संसदीय दलमा समेत स्पष्ट बहुमत रहेका कारण पछिल्लो आलोचना र विरोधले देउवाको आन्तरिक यात्रामा व्यवधान सिर्जना गर्ने सम्भावना भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राजदाहाल, काठमाडौँ।